हेलो फ्रेंड्स, आज हामी डिस्कस गर्नवाला छौँ च्याप्टर 2 म्यानेजमेन्ट एकाउन्टिङ कस्ट क्लासिफिकेसन। अब यो च्याप्टरमा हामी कस्टलाई कसरी क्लासिफाई गर्ने त अन द बेसिस अफ कुन कस्टलाई हामी कुन बेसिसमा कसरी क्लासिफाई गर्ने त। जसरी कि हामीलाई थाहा छ कुनै पनि अर्गनाइजेसनमा के हुन्छ भने धेरै विभिन्न डिपार्टमेन्टहरू हुन्छ। अब हरेक डिपार्टमेन्टमा कस्टहरू लाग्छ अनि त्यो कस्टलाई हामी कसरी क्लासिफाई गर्ने त। अब फर्स्टमा हाम्रो के दिएछ भने रेस्पोन्सिबिलिटी सेन्टर। रेस्पोन्सिबिलिटी सेन्टर भनेको जसरी कि हरेक सेन्टरको के हुन्छ भने फरक के हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ। सबैको रेस्पोन्सिबिलिटीहरू के हुन्छ, छुट्याइएको हुन्छ। मानिलिउँ अब एउटा फर्स्टमा हाम्रो छ कस्ट सेन्टर। कस्ट सेन्टर भनेको के हुन्छ भने यो मात्र कुनै पनि मानिलिउँ एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ भने त्यो म्यानुफ्याक्चरिङ कम्पनीले जुन प्रोडक्टहरू बनाउँछ त्यो प्रोडक्टमा कति कस्ट लाग्यो त, अथवा जुन सर्भिसहरू रेन्डर गर्छ त्यो रिलेटेड जति पनि कस्टको कुरा हुन्छ त्यो जिम्मा हुन्छ सबै कस्ट सेन्टरको। इट्स मिन्स कस्ट सेन्टर भनेको मेनली कोसँग कन्सर्न हुन्छ भने जुन अर्गनाइजेसनले डेलिभर गरेको जुन सर्भिस दिन्छ अथवा जुन पनि प्रोडक्टहरू म्यानुफ्याक्चर गर्छ त्यो प्रोडक्ट रिलेटेड लागेको ओभरअल खर्चको कुरा भनेको त्यो कस्ट सेन्टरको के हो, रेस्पोन्सिबिलिटी हो। अर्को हाम्रो दिएछ सेकेन्डमा रेभिन्यू सेन्टर। रेभिन्यू सेन्टरमा के हुन्छ भने जति पनि हाम्रो सेल्स, यो भनेको हाम्रो सेल्स रिलेटेड हो। यहाँको जुन हाम्रो म्यानेजर हुन्छ त्यो म्यानेजर भनेको के को लागि रेस्पोन्सिबल हुन्छ भने कति एउटा सेल्स टार्गेट हुन्छ, अब त्यो टार्गेटमा कति रिच गर्यो कि मिटअप गरेन, रिजनल सेल टार्गेट हुन्छ अथवा डिपार्टमेन्टल सेल टार्गेटहरू हुन्छ। अब त्यो अनुसार त्यो म्यानेजरको पर्फर्मेन्सहरूलाई हामी के गर्छौँ, जज गर्छौँ। त्यसले कतिको सेल्स टार्गेट एचिभ गर्यो कि गरेन, त्यो हाम्रो हो रेभिन्यू सेन्टर। रेभिन्यू सेन्टरमा के हुन्छ भने ओन्ली सेल्स रिलेटेड हुन्छ, कति हामी सेल्स गऱ्यौँ त। अर्को छ हाम्रो प्रॉफिट सेन्टर। प्रॉफिट सेन्टरमा के हुन्छ भने ओभरअल हाम्रो कस्ट सेन्टर र रेभिन्यू सेन्टर दुवै कुरा इन्क्लुड हुन्छ। किनभने प्रॉफिट भनेको हाम्रो के हो, नर्मल्ली रेभिन्यू सेल्स माइनस कस्ट हो प्रॉफिट सेन्टर। त्यसैले यहाँको जुन म्यानेजर हुन्छ त्यो के को लागि रेस्पोन्सिबल हुन्छ भने त्यसले कति प्रॉफिट त्यसले एडअप गर्न सक्यो अथवा कति प्रॉफिट त्यसले के गर्न सक्छ भने बनाउन सक्छ। यो कुरा सबै कसको हुन्छ, रेस्पोन्सिबिलिटी प्रॉफिट सेन्टरको। ओभरअलले मात्र के हेर्छ भने यसले अब कस्ट सेन्टरलाई पनि हेर्ने भयो र रेभिन्यू सेन्टर दुवैलाई के गर्छ, हेर्छ प्रॉफिट सेन्टरले। अनि प्रॉफिट सेन्टर भनेको ठुलो डिपार्टमेन्ट्सहरूमा हुन्छ अनि यिनीहरूको पनि पर्फर्मेन्स, यिनीहरूको प्रॉफिट कति एचिभ गरेको छन् त्यो अनुसार यिनीहरूको पनि पर्फर्मेन्सले के गरिन्छ, एनालाइज गरिन्छ। अनि अर्कोमा छ हाम्रो इन्भेस्टमेन्ट सेन्टर। इन्भेस्टमेन्ट सेन्टर भनेको यहाँको जुन म्यानेजर हुन्छ त्यो म्यानेजमेन्ट हुन्छ त्योसँग ओभरअल तिनटैको के हुनु पर्यो त, नलेज हुनु पर्यो। किनभने हामीले जुन हाम्रो प्रॉफिट हुन्छ त्यही प्रॉफिटलाई के गर्छौँ, इन्भेस्ट गर्छौँ। इन्भेस्टमेन्ट सेन्टरमा भएको म्यानेजर भनेको यसलाई सबै कस्टबारे, रेभेन्यूबारे, प्रॉफिटबारे तिनटै रिलेटेड के हुनु पर्यो, नलेजहरू थाहा हुनु पर्यो। इन्भेस्टमेन्ट सेन्टरले मेनली के हुन्छ भने रिटर्न अन क्यापिटल ROCE, हामीले कति लगानी लगाए बापत कति प्रॉफिट जेनेरेट गरे त त्यो कुरा कसले डिटर्माइन गर्छ, मतलब इन्भेस्टमेन्ट सेन्टर। त्यो सबै रेस्पोन्सिबिलिटी इन्भेस्टमेन्ट सेन्टरको हुन्छ। अब जसरी कि हाम्रो क्वेसनहरूमा यदि आयो भने यदि मात्र क्वेसनले कस्टसँग मात्र रिलेट गरेछ भने, कुनै पनि प्रोडक्ट अथवा सर्भिसको कस्टसँग मात्र रिलेट गर्छ भने त्यो कस्ट सेन्टरमा आउँछ। यस्तै रेभिन्यू सेन्टर भनेको ओन्ली रिलेटेड टु द सेल्ससँग मात्र रिलेट हुन्छ। यस्तै प्रॉफिट सेन्टर भनेको दुवै कस्ट र रेभिन्यू दुवैलाई के गर्छ, कभर अप गर्छ प्रॉफिट सेन्टरले। अनि लास्टमा हाम्रो इन्भेस्टमेन्ट सेन्टर छ। इन्भेस्टमेन्ट सेन्टरमा के हुनु पर्यो भने स्पेसलाइज ओभरअल तिनटैको इन्फर्मेसनहरू थाहा हुनु पर्यो। किनभने इन्भेस्टमेन्ट सेन्टरमा भएको म्यानेजरले अब त्यही जुन प्रॉफिट आएको हुन्छ त्यही प्रॉफिटलाई कसरी त प्रोपर एमाउन्ट कसरी त्यसलाई इन्भेस्ट गरेर म्याक्सिमम त्यहाँबाट के गर्ने त प्रॉफिटहरू जेनेरेट गर्ने, त्यो सबै कुरा आउँछ हाम्रो इन्भेस्टमेन्ट सेन्टरमा। अब यस्तै अर्को हाम्रो के दिएछ, टर्म्स रिलेटेड टु द कस्ट क्लासिफिकेसन। अब केही टर्म्सहरू छन् जसरी कि फर्स्टमा छ कस्ट अब्जेक्ट। कस्ट अब्जेक्ट भनेको के हो भने हरेक अब्जेक्टको छुट्टै के गर्ने, सेपरेट मेजरमेन्ट अफ द कस्ट, सबैको सेपरेट मेजरमेन्ट गरिन्छ। जसरी कि मानिलिउँ एउटा प्रोडक्टको कस्ट छुट्टै लिन्छ, सर्भिसको कस्ट छुट्टै, अथवा कुनै पनि हामी डिपार्टमेन्ट्सहरू रन गर्दैछौँ भने त्यसको कस्ट छुट्टै, अथवा कुनै पनि एउटा रिजनल अफिसहरू चलाउँदैछौँ त्यसको कस्ट छुट्टै। इट मिन्स कस्ट अब्जेक्ट भनेको हरेक एक्टिभिटी, हरेक कस्टको के हुनु पर्यो त, सेपरेट मेजरमेन्ट हुनु पर्यो। त्यो भनेको हाम्रो कहाँ हुन्छ, कस्ट अब्जेक्टमा आउँछ। यस्तै आयो हाम्रो कस्ट युनिट। कस्ट युनिट भनेको जसरी कि कुनै पनि कस्टलाई त्यसको एप्रोप्रिएट बेसिस युनिटमा कन्भर्ट गर्ने। जसरी कि हाम्रो कुनै पनि प्रोडक्ट अथवा सर्भिसहरू जुन डेलिभर गर्छौँ त्यो प्रोडक्ट र सर्भिसको एउटा युनिटको कस्ट कति त, कति कस्ट त्यसलाई एसर्टन गर्ने। जसरी कि मानिलिउँ एउटा होटल छ भने त्यो होटलको एउटा रुमको भाडा कति,
अथवा फेरि हाम्रो के दिएछ भने हाम्रो हस्पिटल छ भने हस्पिटलमा एउटा पेसेन्टको कति, यस्तो मतलब कस्ट युनिट मतलब एउटा युनिटको कस्ट कसरी डिटरमाइन गर्ने त त्यो हाम्रो आउँछ कस्ट युनिटमा। अर्को दिएछ हाम्रो कस्ट कार्ड। कस्ट कार्ड भनेको यस्तो हुन्छ, यसमा के हुन्छ भने सबै कस्टहरूको के हुन्छ ब्रेकडाउन हुन्छ। जसरी कि कुनै पनि एउटा यदि अर्गनाइजेसन छ भने यदि कुनै पनि प्रोडक्ट बनाउँदैछ भने त्यहाँ हाम्रो डिरेक्ट मेटेरियलहरू, डिरेक्ट लेबरहरू, एक्सपेन्सेसहरू यो सबैहरू लागेको हुन्छ। अब यिनीहरूलाई छुट्टा छुट्टै, अब जसरी कि हामीलाई डिरेक्ट मेटेरियल कति लाग्यो त, डिरेक्ट लेबर कति लाग्यो त, डिरेक्ट एक्सपेन्सेस कति लाग्यो त, यो सबै हाम्रो कस्ट कार्डमा के हुन्छ भने छुट्टै के हुन्छ भने ब्रेकडाउन गरेर दिएको हुन्छ इच एन्ड एभ्री कस्ट। जसले गर्दा हामी इजिली आइडेन्टिफाई गर्न सक्छौँ कि मेरो डिरेक्ट मेटेरियलको खर्च कति लाग्यो, डिरेक्ट लेबरको खर्च कति लाग्यो, फेरि भेरिएबल प्रोडक्सन ओभरहेडको खर्च कति लाग्यो, फिक्स प्रोडक्सन ओभरहेडको खर्च कति लाग्यो। यो सबै कुरा म के गर्न सक्छु कस्ट कार्डबाट हेर्न सक्छु अथवा एनालाइज गर्न सक्छु। यस्तै अर्को हाम्रो दिएछ क्लासिफिकेसन अफ द कस्ट अन द बेसिस अफ एलिमेन्ट, नेचर, फङ्सन एन्ड बिहेभियर। फर्स्ट अफ अल एलिमेन्टको बेसिसमा कस्टलाई कसरी क्लासिफाई गर्न सक्छ। हामी यो कुनै पनि चिजलाई लियौँ भने त्यसमा तीनवटा कुरा इन्क्लुड हुन्छ, एउटा मेटेरियल, अर्को लेबर र एक्सपेन्सेस। कुनै पनि कुराहरू जसरी कि मानिलिउँ इक्जाम्पल लिने हो भने कुनै पनि खानेकुराहरू जुन हामी किन्छौँ त्यसमा फर्स्ट अफ अल के हुन्छ कि मेटेरियल लागेको हुन्छ। त्यो मेटेरियललाई अब त्यस्तै त फिनिस प्रोडक्ट बन्दैन, अब त्योलाई फिनिस प्रोडक्ट बनाउनको लागि लेबरहरू खर्च लागेको हुन्छ प्लस अरू एक्सपेन्सेसहरू लागेको हुन्छ। यो सबै कहाँ हुन्छ हाम्रो एलिमेन्टमा पर्छ। अर्को छ हाम्रो अन द बेसिस अफ द नेचर। नेचरको बेसिस मतलब डिरेक्ट अथवा इन्डाइरेक्ट। डिरेक्ट कस्ट भनेको यस्तो कस्ट जसलाई कस्ट पर युनिटमा चार्ज गर्न सकिन्छ, अनि इन्डाइरेक्ट कस्ट भनेको यस्तो कस्ट जसलाई कस्ट पर युनिटमा चार्ज गर्न सकिन्न। जसरी कि डिरेक्ट कस्ट भनेको जसरी कि अब र मेटेरियल भइहाल्यो, हाम्रो लेबर भइहाल्यो, डिरेक्ट एक्सपेन्सेस भइहाल्यो, यिनीहरू जसलाई हामी कुनै पनि एउटा मालिम प्रोडक्ट बनाउँदैछौँ भने त्यो प्रोडक्टमा कति इन्क्लुड गर्न सकिन्छ त। यसको मालिम एउटा मैले प्रोडक्ट बनाएँ, 10 रुपियाँको प्रोडक्ट बनाएँ। अब त्यो 10 रुपियाँको प्रोडक्टमा मेरो मेटेरियल कति त, मेरो लेबर कति खर्च लाग्यो अथवा मेरो डिरेक्ट एक्सपेन्सेस कति लाग्यो, यदि सबै म के गर्न सक्छु भने डाइरेक्टली त्यसमा यदि ट्र्याक गर्न सक्छु, हेर्न सक्छु, एडप्ट गर्न सक्छु भने त्यो मेरो के हो डिरेक्ट हो। इन्डाइरेक्ट भनेको यस्तो जसलाई म कस्ट पर युनिटमा चार्ज गर्न सक्दिनँ। जसरी कि यसको इक्जाम्पल हामी के लिन सक्छौँ भने जसरी कि रेन्ट। मानिलिउँ कुनै पनि एउटा अर्गनाइजेसन छ भने त्यसको जुन रेन्ट दिन्छ भाडा, त्यो भाडालाई त हामी स्पेसिफिक एउटा युनिटमा चार्ज गर्न मिल्दैन, किनभने त्यो जुन हाम्रो रेन्ट हुन्छ त्यो रेन्ट भनेको अफिसको पनि रेन्ट हुन्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट पनि रेन्ट हुन्छ, प्लस स्टोरको पनि रेन्ट हुन्छ अथवा प्रोडक्सन डिपार्टमेन्टको पनि रेन्ट हुन्छ, मतलब ओभरअल सबैको रेन्ट हुन्छ। त्यसैले त्यसको कस्ट एउटैमा स्पेसिफिक युनिटमा हामीले त्यो ट्रेस गर्न मिल्दैन अथवा इन्क्लुड गर्न मिल्दैन। त्यो भनेको हाम्रो के हो इन्डाइरेक्ट हो। अर्को हाम्रो दिएछ फङ्सन। फङ्सन वाइज मतलब यदि एउटा हुन्छ हाम्रो प्रोडक्सन, एउटा हुन्छ नन प्रोडक्सन। यदि प्रोडक्सनमा डाइरेक्टली रिलेटेड छ भने त्यो भनेको प्रोडक्सन, यदि नन रिलेटेड छ भने डाइरेक्टली इन्भल्भ छैन प्रोडक्सनमा त्यो भनेको नन प्रोडक्सन। अर्को दिएछ हाम्रो बिहेभियर। बिहेभियर मतलब यदि हामी युनिटमा चेन्ज गऱ्यौँ भने, एक्टिभिटी लेभलमा चेन्ज गऱ्यौँ भने टोटल आउटपुटमा त्यसको इम्प्याक्ट कति त। मानिलिउँ मैले कुनै पनि कुरा 1 युनिट पर्चेस गरेँ भने 10 रुपियाँ लाग्दैछ भने 2 युनिट पर्चेस गरेँ भने 20 रुपियाँ लाग्छ। यस्तै यदि युनिट्स मैले बढाउँदै गएँ भने 1, 2, 3 गर्दै गएँ भने त्यसको आउटपुट जुन हुन्छ त्यो पनि हाम्रो के हुन्छ बढ्दै जान्छ। यो हाम्रो बिहेभियरको बेसिसमा। अब यसको फर्दर एकदम क्लियर एक्सप्लेनेसन हामी अहिले पछि गर्छौँ। अब अर्को छ हाम्रो अब क्लासिफिकेसन बाई एलिमेन्ट। एलिमेन्टमा फर्स्ट मेटेरियल, लेबर र एक्सपेन्सेस। मैले अघि नै भने कि कुनै पनि कुरा हेरिहालौँ हामी, कुनै पनि म्यानुफ्याक्चरिङ गुड्सहरू सर्भिसहरू कुनै पनि हेऱ्यो भने त्यहाँ 3वटा कुरा हुन्छ, एउटा मेटेरियल, लेबर अथवा एक्सपेन्सेस। मेटेरियल भनेको कति के हो भनेको हरेक कस्टहरू जुन मेटेरियललाई किन्दाखेरि लागेको खर्चहरू हुन्छ त्यो सबै हाम्रो के हुन्छ मेटेरियल कस्ट। जसरी कि र मेटेरियल्सहरू, कम्पोनेन्ट्सहरू, क्लिनिङ मेटेरियल्सहरू यो सबै कहाँ हुन्छ मेटेरियलमा हुन्छ। यस्तै लेबर भनेको जुन त्यो all the staff cost relating to the employee or the payroll of the organization। त्यो अर्गनाइजेसनको पेरोलसँग रिलेट गरेको सबै खर्चहरू, मजदुरहरू जुन हुन्छ, जुन इम्प्लोयीहरू हुन्छन्, जुन हाम्रो प्रोडक्सनमा लागेको हुन्छन्, तिनीहरूको खर्चहरू सबै त्यो के हो हाम्रो लेबर कस्ट हो। अर्को हुन्छ हाम्रो एक्सपेन्सेस। अब कुनै पनि हामी यदि कुनै पनि मेटेरियल अथवा कुनै पनि यदि प्रोडक्ट म्यानुफ्याक्चर गर्दैछौँ भने त्यो त हावामा त्यस्तै त बन्दैन, त्यहाँ पक्का के रेन्टहरू लिनुपर्छ, कि रुमहरू हुन्छ, त्यो भनेको हाम्रो के हो एक्सपेन्सेसहरू हुन्। जसरी कि रेन्ट भयो, टेलिफोन भयो, यो सबै एक्सपेन्सेसहरू हुन्। अब अर्को हाम्रो के दिएछ क्लासिफिकेसन बाई नेचर। नेचरको बेसिसमा एउटा हुन्छ हाम्रो डिरेक्ट कस्ट, अर्को हुन्छ इन्डाइरेक्ट कस्ट।
डाइरेक्ट कस्ट भनेको यस्तो कस्ट जसलाई हामी ट्रेस गर्न सकिन्छ। ट्रेस मतलब पर युनिटमा चार्ज गर्न सकिन्छ, त्यसलाई हामी भनिन्छ डाइरेक्ट कस्ट, जसरी कि डाइरेक्ट लेबर, मटेरियल एक्सपेन्सेस। यस्तै इनडाइरेक्ट कस्ट भनेको यस्तो कस्ट जसलाई हामी कस्ट पर युनिटमा चार्ज गर्न सकिन्न, जसरी कि हाम्रो इनडाइरेक्ट मटेरियल, लेबर, एक्सपेन्सेस इटिसी। अनि अब अर्को हाम्रो के दिएछ, क्लासिफिकेसन बाई फङ्सन। फङ्सनमा हाम्रो के दिएछ, एउटा हुन्छ हाम्रो प्रोडक्सन कस्ट, अर्को हुन्छ हाम्रो नन प्रोडक्सन कस्ट। प्रोडक्सन कस्ट भनेको जुन डाइरेक्टली रिलेटेड हुन्छ विथ द म्यानुफ्याक्चर अफ द गुड्स अर द प्रोभिजन अफ सर्भिस, जसरी कि फर इक्जाम्पल डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस र प्रोडक्सन ओभरहेड, यो सबै हाम्रो कहाँ इन्क्लुड हुन्छ, इन्भेन्ट्रीहरूको भ्यालुएसन गर्दाखेरि। अब मानिलिउँ कुनै पनि एउटा इन्भेन्ट्री, कुनै पनि हामी सामान बनाउँदैछौँ भने त्यसको भ्यालुएसन गर्दाखेरि त्यसलाई कतिको भ्यालु गर्ने, त्यसको कस्ट कतिको राख्ने, त्यसमा हामी के गर्छौँ भने त्यसमा डाइरेक्ट मटेरियल कति लागेको छ, लेबर कति लागेको छ, डाइरेक्ट एक्सपेन्सेस कति लागेको छ र प्रोडक्सन ओभरहेड। अब प्रोडक्सन ओभरहेडमा के लाग्छ, के आउन सक्छ भने त्यो रेन्टहरू, किनभने अब मानिलिउँ कुनै पनि गुड्सहरू हामी जुन प्रड्युस गर्दैछौँ भने त्यसलाई राख्नको लागि हाम्रो के हुन्छ भने एउटा रेन्टहरू लिएको हुन्छन्। अब त्यसको कस्ट पनि हामी के गर्छौँ, त्यो प्रोडक्टमा एड ब्याक गरेको हुन्छौँ। त्यस्तै प्रोडक्सन कस्ट भनेको के हो भने मेनली सर्ट के बुझ्ने हो भने जुन प्रोडक्सनमा रिलेट गर्छ त्यो भनेको प्रोडक्सन कस्ट। अब मानिलिउँ हाम्रो अब प्रोडक्ट बन्यो, अब प्रोडक्ट बन्यो भने त्यो प्रोडक्टलाई के गर्नु पऱ्यो त, स्टोर गर्नु पऱ्यो, स्टोर गरेपछि त्यसलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो, बेच्नु पऱ्यो। अब यो सबै हाम्रो के हो, नन प्रोडक्सन कस्ट हो, जुन हाम्रो डाइरेक्टली प्रोडक्सनमा इन्भल्भ त हुँदैन। तर आफ्टर फिनिसिङ गुड, जब गुड्सलाई फिनिस गरेपछि त्यहीँबाट त बेचिन्न, अब त त्यसलाई हामीले के गर्नु पऱ्यो त, त्यो गुड्सलाई एउटा प्रोपर प्लेसमा राख्नु पऱ्यो, वेयर हाउसमा राख्नु पऱ्यो, त स्टोर हाउसमा लगेर राख्नु पऱ्यो। अब त्यहाँको खर्चहरू, स्टोर हाउसको, वेयर हाउसको खर्चहरू, पछि अब त्यसलाई सेल गर्दा सेलिङ एक्सपेन्सेस, डिस्ट्रिब्युसन एक्सपेन्सेस, फाइनेन्स कस्ट, यो सबै हाम्रो के हुन्छ, नन प्रोडक्सन कस्ट हो। यो जति पनि हाम्रो नन प्रोडक्सन कस्ट हुन्छ, यो कुनै पनि कस्टहरू भ्यालुएसन अफ इन्भेन्ट्रीमा इन्क्लुड हुँदैन। अब हाम्रो यो क्वेसनहरूमा झुक्क्याउनको लागि के आउन सक्छ भने नन प्रोडक्सन कस्टबाट के यो जुन वर्ड्सहरू छन् के इक्जाम्पल हो, जसरी कि एडमिन, सेलिङ, डिस्ट्रिब्युसन, फाइनेन्स कस्ट, यिनीहरूलाई के दिन्छ भने भन्छ यसको इम्प्याक्टले गर्दा हाम्रो प्रोडक्टको कस्टमा के इम्प्याक्ट पर्छ त हाम्रो प्रोडक्सन कस्टमा कुनै पनि इम्प्याक्ट पर्दैन भ्यालुएसन गर्दाखेरि, किनभने यो भनेको हाम्रो के हो, नन प्रोडक्सन कस्ट हो, जुन हाम्रो इन्भेन्ट्रीलाई भ्यालुएसन गर्दा त्यसमा एडब्याक गरिन्न, त्यसले गर्दा यसको कुनै पनि इम्प्याक्ट भ्यालुएसनमा आउँदैन। अब अर्को हाम्रो दिएछ क्लासिफिकेसन बाई द बिहेभियर। अब जसरी कि फर्स्टमा भेरिएबल कस्ट, वर्डैमा छ भेरिएबल कस्ट, यस्तो कस्ट जुन के गर्छ, भेराइ गर्छ। जसरी कि मानिलिउँ मैले कुनै पनि कुरा 1 युनिट किने 5 रुपियाँ लाग्यो, 2 युनिट किने 10 रुपियाँ लाग्यो, 3 युनिट किने 15 रुपियाँ लाग्यो। भेरिएबल कस्ट जति हामी एक्टिभिटी लेभल अथवा युनिट बढाउँदै गयौँ भने त्यसको टोटल आउटपुट अथवा टोटल कस्ट पनि के गर्छ, बढ्दै जान्छ। त्यो भनेको के हो, भेरिएबल कस्ट हो। तर त्यसको कस्ट पर युनिट के हुन्छ, कन्स्टेन्ट हुन्छ। जसरी कि म यहाँ इक्जाम्पल लेखेको छु, मैले एउटा युनिट बाई गरेँ 10 रुपियाँ लाग्यो, दुईटाको 20, तीनटाको 30। यहाँबाट के थाहा हुन्छ भने मैले युनिटहरू चेन्ज गर्दाखेरि 1, 2, 3 गर्दाखेरि यसको टोटल कस्ट पनि के भएको छ, इन्क्रिज भएको छ। तर अब कस्ट पर युनिट हेरौँ त, जसरी कि एउटाको युनिटको 10 रुपियाँ, 10 डिभाइड बाई 1 10 आयो। त्यस्तै 2 युनिटको 20 रुपियाँ, 20 डिभाइड बाई 2 10 यसको पनि आयो। त्यस्तै 3 युनिटको 30 डिभाइड बाई 3 10, यानि कस्ट पर युनिट के आउँछ, कन्स्टेन्ट आउँछ भेरिएबल कस्टमा। यो कुरा इम्पोर्टेन्ट कुरा हो भेरिएबल कस्टको। भेरिएबल कस्ट आफैमा भेराइ गर्छ यसको, तर यसको कस्ट पर युनिट के हुन्छ, कन्स्टेन्ट हुन्छ। यस्तै आयो हाम्रो फिक्स्ड कस्ट। फिक्स्ड कस्ट भनेको यस्तो कस्ट जसमा हामी एक्टिभिटी लेभल बढाए पनि त्यसको टोटल कस्टमा कुनै पनि इम्प्याक्ट पर्दैन। जसरी कि मानिलिउँ एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीमा जुन हामी रेन्टहरू पे गर्छौँ, अब त्यहाँ हामी 10 वटा गुड बनायौँ त पनि उति रेन्ट पे गर्नुपर्छ, 20 वटा गुड बनायौँ त पनि उति रेन्ट पे गर्न पर्छ। यसको मतलब हामी एक्टिभिटी लेभल बढाउँदै गए पनि त्यसको के हुन्छ, टोटल कस्टमा कुनै पनि इम्प्याक्ट पर्दैन। यसको इक्जाम्पल रेन्ट, बिजनेस रेट। अब फिक्स कस्टमा के हुन्छ, मतलब एक्टिभिटी लेभल बढ्दाखेरि त्यसको टोटलमा कन्स्टेन्ट हुन्छ, तर फिक्स कस्ट पर युनिट के हुन्छ, डिक्लाइन हुन्छ, घट्दै जान्छ। सपोज मानिलिउँ सुरुमा फिक्स कस्ट थियो मेरो 1000 अनि त्यसमा म 100 वटा युनिट बनाउँदै थिएँ। अब त्यसले गर्दा फिक्स कस्ट पर युनिट आयो मेरो 10 रुपियाँ। अनि त्यस्तै गर्दा अब युनिट बढाउँदै गयो भने अब 200 गरेँ, 200 गरेपछि 5 भयो, 10, 5, 2.5 यस्तै के हुन्छ, घट्दै जान्छ। फिक्स कस्ट पर युनिट के हुन्छ, घट्दै जान्छ। अब यसको ग्राफ हाम्रो के हुन्छ भने डिक्लाइन, यस्तै घट्दै जान्छ फिक्स कस्ट पर युनिटको। तर फिक्स कस्टको ग्राफ के हुन्छ भने
युनिट लेभल जति बढाए पनि कस्ट फिक्स हुन्छ। यसको ग्राफ भनेको हाम्रो के हुन्छ, प्यारलल टु एक्स एक्सिस अथवा प्यारलल टु वाइ एक्सिस दुवै हुनसक्छ। यदि युनिटलाई चेन्ज गरिदियो भने, पोजिसनहरू चेन्ज गरिदियो भने हाम्रो के हुन्छ, प्यारलल हुन्छ। अर्को हाम्रो चाहिँ स्टेप फिक्स कस्ट। स्टेप फिक्स कस्ट भनेको यस्तो कस्ट हुन्छ जुन एउटा सर्टेन रेन्जसम्म के हुन्छ भने कन्स्टेन्ट हुन्छ, फिक्स हुन्छ, त्यसपछि त्यहाँबाट बढ्छ। जसरी कि वेयर हाउस कस्टिङ अथवा सुपरभाइजर सेलेरी। मानिलिउँ एउटा सुपरभाइजरले 100 जना मान्छेलाई हेर्दैछ भने अब 101 मान्छे भयो भने अर्को सुपरभाइजर हायर गर्नुपर्छ। मतलब 100 जनासम्मको त त्यो सुपरभाइजरको सेलेरी फिक्स थियो। मानिलिउँ एउटा सुपरभाइजरले मैले 10,000 दिँदैछु भने 100 जना मान्छेलाई त्यसले हेर्दैछ। अब 101 मान्छे भयो भने अर्को सुपरभाइजर मलाई हायर गर्नु पर्यो। अब दुईवटा सुपरभाइजरको सेलेरी कति भइहाल्छ, 40,000 भइहाल्छ। यसको मतलब एउटा लेभलसम्म त 100 इम्प्लोयरसम्म त फिक्स थियो अनि त्योभन्दा बढी के हुन्छ, इन्क्रिज हुन्छ। त यसलाई भनिन्छ हामी स्टेप फिक्स कस्ट। यसमा ख्याल गर्नुपर्ने कुरा के हुन्छ, यो भनेको एउटा रेन्ज रिलेटेड हुन्छ। यदि कहीँ पनि क्वेसनमा रेन्ज रिलेटेड आयो भने त्यो भनेको हाम्रो के हो, स्टेप फिक्स कस्ट हो। अब अर्को दिएछ हाम्रो सेमी भेरिएबल कस्ट। वडैमा छ सेमी भेरिएबल कस्ट। हाफ भेराइ गर्छ, हाफ के हुन्छ, फिक्स हुन्छ। जसरी कि हाम्रो घरको जुन इलेक्ट्रिक बिल्सहरू हुन्छ, टेलिफोन बिल्सहरू हुन्छ, त्यो एउटा युनिटसम्म के हुन्छ भने फिक्स हुन्छ कि यति युनिटसम्म जरायो भने यति पैसा लाग्छ, यति युनिट खर्च गर्यो भने यति पैसा लाग्छ। त्यसपछि बियोन्ड त्यो युनिटभन्दा यदि बढी क्रस गयो भने अर्को कस्ट लागिदिन्छ। यसको मतलब सेमी भेरिएबल एउटा लेभलसम्म फिक्स हुन्छ, त्यसपछि फेरि के गर्छ, भेराइ गर्छ। यो हाम्रो हो सेमी भेरिएबल कस्ट। अब हाम्रो दिएछ हाई लो मेथड फर सेपरेटिङ द सेमी भेरिएबल कस्ट। हामी अघि नै पढ्यौँ सेमी भेरिएबल कस्टमा हाम्रो के हुन्छ, एउटा फिक्स कस्ट हुन्छ, अर्को हाम्रो के हुन्छ, भेरिएबल कस्ट हुन्छ। अब यानि हाम्रो टोटल कस्ट भनेको के भयो, टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट। अब टोटल भेरिएबल कस्टलाई हामी भेरिएबल कस्ट पर युनिट इन्टु युनिट गर्न सकिन्छ। किनभने भेरिएबल कस्ट पर युनिट इन्टु युनिट गरेपछि युनिट काटिन्छ, भेरिएबल कस्ट नै आउँछ। अब VCPU भनेको भेरिएबल कस्ट पर युनिट। भेरिएबल कस्ट पर युनिटको फर्मुला के हो भने कस्ट एट हाई एक्टिभिटी माइनस कस्ट एट लो एक्टिभिटी डिभाइड बाई हाई लेभल अफ एक्टिभिटी माइनस लो लेभल अफ एक्टिभिटी। अब यहाँ धेरै रङ गर्ने ट्र्याप हुन्छ। जसरी कि हामीले सुरुमा के सिलेक्ट गर्छौँ, जसको हाई कस्ट हुन्छ, हाई कस्टलाई सिलेक्ट गरिदिन्छौँ अनि त्यसैको युनिट लेखिदिन्छौँ। तर त्यो गलत हुन्छ, किनभने हामी सुरुमा त्यसको युनिटलाई हेर्नु पऱ्यो, कुन युनिट बढी छ अनि कुन युनिट कम छ। किनभने युनिट भनेको हाम्रो के हो, इन्डिपेन्डेन्ट क्वान्टिटी हो। त्यसले के डिटरमाइन गर्छ, त्यसको कस्ट डिटरमाइन गर्छ। त्यसैले गर्दा पहिला हामी इन्डिपेन्डेन्ट क्वान्टिटीलाई हेर्ने हो। युनिटमा कुन कम छ त्यसैको कस्ट लिने, युनिटमा कुन बढी छ त्यसैको कस्ट लिने। अब अर्को हाम्रो के दिएछ, जुन यो हाम्रो टोटल कस्ट इक्वल टु टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट छ। यसलाई हामी के गर्न सक्छौँ भने कस्ट इक्वेसनमा के गर्न सक्छौँ भने एउटा इक्वेसनमा पनि लेख्न सक्छौँ। जसरी कि y इक्वल टु a प्लस bx। अब यो टर्ममा y ले केलाई रिप्रेजेन्ट गर्छ त, टोटल कस्टलाई। a ले कोलाई रिप्रेजेन्ट गर्छ भने टोटल फिक्स कस्टलाई। अनि b भनेको के हो, स्लोप। अनि x भनेको हाम्रो के हुन्छ भने एक्टिभिटी लेभल। यो b ले कोलाई रिप्रेजेन्ट गर्छ भने भेरिएबल कस्ट पर युनिट, x ले कोलाई रिप्रेजेन्ट गर्छ भने एक्टिभिटी लेभल अथवा युनिटलाई। अब यो जसरी कि हाई लो मेथडको पनि केही एजम्पसन्सहरू छ। जसरी कि फर्स्ट एजम्पसन के हुन्छ भने हामी यो युनिटमा चेन्ज गर्दाखेरि मात्र के हुन्छ, हामी के एज्युम गर्छ भने कस्टमा चेन्ज आउनुको कारण मात्र चेन्ज इन एक्टिभिटी हो। मतलब हामीले युनिट बढाउँदाखेरि कस्टमा चेन्ज हुन्छ, अरू कुनै फ्याक्टरले यसमा इम्प्याक्ट गर्नु भएन। नत्र यदि मानिलिउँ दुईवटा कुनै पनि यदि फ्याक्टर छ भने एउटा यस्तो कहिले यस्तो हुनसक्छ, प्राइसको इन्फ्लेसनले गर्दा के हुनसक्छ, कस्टमा चेन्ज आउन सक्छ। मात्र युनिटले होइन, इन्फ्लेसनले पनि चेन्ज आउन सक्छ। अब त्यो बेलामा हाई लो मेथड हाम्रो के गर्छ भने काम गर्दैन। किन काम गर्दैन भने यसको एजम्पसनमा हाम्रो के छ भने मात्र एउटा एक्टिभिटीले चेन्ज आउनु पर्यो, चेन्ज इन एक्टिभिटीले गर्दा मात्र कस्टमा चेन्ज आउनु पर्यो। त्यो बेला हामी के गर्छौँ भने त्यो जुन इन्फ्लेसन हुन्छ नि, त्यो इन्फ्लेसनलाई के गर्छौँ, एउटा रेन्जसम्म के गर्छौँ, त्यसलाई के गर्छौँ, सबैमा इक्वल गराएर अनि पछि गराएर बेस लेयर पछि कल्कुलेट गर्छौँ। अनि अर्को हाम्रो के दिएछ, द कस्ट अन्डर कन्सिडरेसन इन पोटेन्सियली सेमी भेरिएबल। यो जुन हामी हाई लो मेथड युज गर्दा जुन हामी सेमी भेरिएबल कस्ट हुन्छ त्यसमा मात्र के हुनु पर्यो, हाम्रो फिक्स कस्ट अथवा भेरिएबल कस्ट हुनु पर्यो, नट अदर देन फिक्स्ड र भेरिएबल। जसरी कि क्वेसनमा कहिले स्टेप फिक्स कस्ट पनि एडअप गरेर आउँछ। अब त्यो बेला हामीले के गर्नु पर्यो भने VCPU निकाल्नुभन्दा पहिला जति पनि स्टेप फिक्स कस्ट छ त्यो स्टेप फिक्सलाई पहिला डिडक्ट गरिदिने। डिडक्ट गरेपछि अब के हुन्छ भने हाम्रो टोटल कस्टमा भेरिएबल कस्ट र टोटल कस्ट भेरिएबल कस्ट र फेरि फिक्स कस्ट मात्र रहने भयो। अब मजाले अब हामी VCPU निकाल्न सकिन्छ।
त्यसैले यो पोइन्ट जहिले पनि ख्याल गर्नुपर्छ। यदि हाम्रो टोटल कस्टमा के दिएछ भने सेमी भेरिएबल कस्टमा यदि हाम्रो फिक्स कस्ट र भेरिएबल कस्ट बाहेक यदि कुनै पनि अरू कस्ट दिएको छ भने त्यो कस्टलाई त्यहाँबाट डिडक्ट गर्ने, हटाउने अनि त्यसपछि नर्मल सेम VCPU निकाल्ने अनि टोटल कस्ट क्याल्कुलेट गर्ने। यो हाम्रो हाई लो मेथड फर सेपरेटिङ सेमी भेरिएबल कस्ट। अब अर्को हाम्रो दिएछ कस्ट कोड। कस्ट कोड भनेको के हो, जसरी कि हरेक कुराको जति पनि हामी क्लासिफाई गरेको एसेटहरू हुन्छ नि त्यो एसेटको के हुन्छ स्पेसिफिक कोडहरू हुन्छ, छुट्टै कोड हुन्छ, जसले गर्दा हामीले त्यसलाई इजिली आइडेन्टिफाई गर्न सक्छौँ अथवा त्यसलाई इजिली के गर्न सक्छौँ त रेकर्ड गर्न सक्छौँ। र हरेक कोड भनेको के हुन्छ, युनिक हुन्छ, फरक हुन्छ। अब कोडिङ सिस्टममा फर्स्ट हामी के पढ्छौँ भने सिक्वेन्सल कोड भनेको एउटा सिक्वेन्स भयो। अब सिक्वेन्स कि त नम्बरको बेसिसमा पनि हुनसक्छ 1 2 3 4 अथवा त्यो सिक्वेन्स भनेको अल्फाबेटिकल अर्डरको बेसिसमा पनि हुनसक्छ ABCD। फर्स्ट हाम्रो के हो त्यो सिक्वेन्सल कोड। अर्को दिएछ हाम्रो ब्लक कोड भनेको के हो भने एउटा ब्लकसम्म मानिलिउँ 1 देखि 100 सम्म एउटा ब्लक, 100 देखि 200 सम्म एउटा ब्लक वाइज क्याटेगराइज गरेको त्यसलाई हामी भनिन्छ ब्लक कोड। अर्को दिएछ हाम्रो हेरार्किकल कोड। एउटा हेरार्किकल कोड भनेको के हुन्छ भने जहाँ हरेक जुन एलिमेन्ट हुन्छ त्यसको के हुन्छ एउटा स्पेसिफिक क्लासिफिकेसन हुन्छ, सबले एउटा छुट्टै कुराहरू भन्छ। जसरी कि अब मानिलिउँ मैले एउटा एज्युम गरेँ 1 मतलब मैले भनिदिएँ एउटा कन्ट्री हो, 2 भनेको एउटा त्यहाँको रिजन हो, 3 भनेको त्यहाँको एउटा कुनै अब्जेक्ट हो। अब त्यसको जसरी 1 ले एउटा रिप्रेजेन्ट गर्छ, 2 ले अर्को रिप्रेजेन्ट गर्छ, 3 ले अर्को रिप्रेजेन्ट गर्छ। यो क्लासिफिकेसन हाम्रो हुन्छ हेरार्किकल कोडमा। अर्को हुन्छ हाम्रो सिग्निफिकेन्ट डिजिट कोडमा के हुन्छ भने मानिलिउँ सुरुमा मैले एउटा कोड लिएँ 1000, अब त्यो 1000 लिएँ भने अब अर्को यदि लेख्छु मैले 1010, अब 1000 त्यसको कोड हो प्लस त्यो जुन पछाडिको 10 हुन्छ त्यो भनेको नम्बर अफ टाइम्स त्यसलाई रिप्रेजेन्ट गर्छ, मतलब 10 वटा त्यो अब्जेक्ट। यस्तै 1020 भयो भने 20 टाइम्स त्यो अब्जेक्ट यो रिप्रेजेन्ट गर्छ कि 20 वटा त्यो अब्जेक्ट छ। यो हाम्रो सिग्निफिकेन्ट डिजिट कोड। अर्को दिएछ हाम्रो फेसिटेटेड कोड भनेको डिफ्रेन्ट फिल्डको कोड। यसमा हाम्रो के हुन्छ भने फरक कोडहरू हुन्छ, एउटा रिजनको छुट्टै हुन्छ, एउटा फेरि त्यसको प्रोडक्टको छुट्टै हुन्छ, डिपार्टमेन्टको छुट्टै हुन्छ। यो भनेको हाम्रो के हुन्छ फेसिटेटेड कोड भनेको डिफ्रेन्ट फिल्डहरूको कोडहरू। अनि लास्टमा हाम्रो दिएछ निमोनिक कोड भनेको जसरी कि हामी निमोनिक्सहरू बनाएर कुनै कुरा याद गर्छौँ, जसरी कि सर्टकटवाला, जसरी कि एक्सपेन्सलाई EXP लेखिदिन्छौँ हैन, यस्तो वाला निमोनिक कोड, जसले गर्दा हाम्रो अन्डरस्ट्यान्डिङ छ्याप्पै बुझ्न सक्छौँ, सर्टकटले के गर्छौँ बुझ्न सक्छौँ। त्यो भनेको हाम्रो के हो निमोनिक कोड हो। हस्, धन्यवाद।